नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, सर्वे भवन्तु सुखिनः। अब आज अनन्त चतुर्दशीको व्रतकथा महात्म्य राखिँदैछ। अनन्त चतुर्दशीको व्रत बस्ने दिन निकै महत्त्वपूर्ण दिन हो। त्यसैले अनन्त चतुर्दशीको व्रत बसे पनि अथवा नबसे तापनि आजको यो महत्त्वपूर्ण दिनमा अनन्त चतुर्दशीको व्रतकथा महात्म्यलाई मात्र पनि पूरा श्रवण गर्न सके हाम्रो अथाह पुण्य बढेर जान्छ र हाम्रो सुरक्षा हुन्छ, हाम्रो रक्षा हुन्छ, अनन्त भगवानको कृपा रहन्छ यसरी बताइएको छ। त्यसैले हामीले अनन्त चतुर्दशीको व्रतकथा महात्म्यलाई पूरा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाऊ। यहाँनिर अनन्त चतुर्दशीको व्रतकथा महात्म्य उनै सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको छ। वनवास बस्नुभएका जो युधिष्ठिरजीको प्रश्नको उत्तरमा श्री कृष्णजीले युधिष्ठिरजीलाई सुनाउनु भएको र वेदव्यासजीले आफूलाई बताउनु भएको भनेर यसरी अनन्त चतुर्दशीको महात्म्य यो कथा नैमिषारण्यमा रहने भएका शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ र उहाँहरूलाई सुनाउँदै जाने क्रममा सुतजीले भन्नुभयो, पुरा तो जाह्नवी तीरे धर्मे धर्मपरायण जरासन्ध वधार्थाय राजसूतमुपाक्रमत्। यहाँनिर सुतजीले भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई, हे शौनकादि 88,000 ऋषि हो, उहिले धर्मक्षेत्र भएको गङ्गाजीको किनारमा धर्मात्मा राजा युधिष्ठिरजीले जरासन्धको वधका लागि राजसूय यज्ञ गर्ने ठिकठाक गर्नुभयो। त्यो समयमा भीम अर्जुनले सहित राजा युधिष्ठिरजीले श्रीकृष्णका साथ भएर नाना रत्नहरूले शोभिएका गुच्छाहरूले सिँगारिएको मानौँ कि इन्द्रको दरबार जस्तै चहकिलो यज्ञशाला तयार गर्नुभएको थियो। त्यो समयमा बडा राजाहरूलाई त्यहाँनिर बोलाइएको थियो। त्यसबेला गान्धारीका छोरा जो दुर्योधन थिए, दुर्योधन पनि आए त्यो यज्ञशालामा। दुर्योधन आए तर आउँदाखेरि उनले आँगनमा पानी भरिएको देखे। पानी भरिएको देखेपछि आफूले लगाएको पोसाक भिज्छ होला भनेर माथितिर दुर्योधनले सारे पोसाक सारे। अब बिस्तार बिस्तार हिँड्दै थिए। त्यसरी हिँड्दै जाने क्रममा अब दुर्योधनले त्यहाँनिर हामीले अन्य कथामा पनि श्रवण गरेका छौँ कि जल थल जस्तो थियो, थल जल जस्तो त्यस्तो देखिन्थ्यो। अब दुर्योधनलाई त अब एकदम यो त चकित हुने कुरा भयो। केही थाहा उनले त पाइरहेका छैनन्। दुर्योधन हिँड्दैछन्। हिँड्दै जाँदाखेरि अब पोसाक माथि उचाले तर पानी थिएन। द्रौपदी आदि गरिएका त्यहाँनिर अन्य देवीहरू पनि थिए। देवीहरूले देखेछन्। द्रौपदीजी पनि हुनुहुन्थ्यो, उहाँले पनि देख्नुभयो पानी नै छैन, तर दुर्योधनले पोसाक माथि सारिराखेका छन्। यस्तो देखिसकेपछि उहाँहरू हाँस्नुभयो। अब त्यति मात्र होइन, अगाडि हिँड्दै जाँदा अब सबै हाँसेको दुर्योधनले देखिसकेपछि यस्तै रहेछ, पानी रहेनछ भनेर दुर्योधन अगाडि बढ्दै थिए। त्यो समयमा साँच्चैकै पानी चाहिँ थियो त्यहाँ। त्यो पानीमा छम्लङ्ग उनी पसे। त्यो पानीको डुबुल्कामा उनी त्यहाँनिर लडिसकेपछि अब द्रौपदीजी लगायत त्यहाँ अन्य देवीहरू पनि थिए। सबैले हाँसे। गलल हाँस्ने बित्तिकै अब दुर्योधनलाई अत्यन्त रिस उठो। ओहो, मेरो खिल्ली उडाउने, अब यसको बदला म नली छाड्दिनँ। तुरुन्त हतार हतार आफ्नो मामा शकुनी भएको ठाउँमा दुर्योधन गए। शकुनीले यहाँनिर जाल बने। अन्तिममा यहाँनिर जुवा खेल्ने योजना बनाइयो। जुवामा 5 पाण्डवहरूलाई हराइयो। त्यस पछाडि 5 पाण्डवहरू वनमा भड्कन थाले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, वनमा भड्कँदै थिए। अब सोझा साझा जो धर्मराज तर विद्वान हुनुहुन्थ्यो, भीम अर्जुन नकुल सहदेव अनि द्रौपदीजी सबै अब वनमा यी छली कपटी जो दुर्योधन र जो शकुनी थिए यिनीहरूको जालमा परेर अब दुःख पाए। सबैले दुःख पाएर वनमा भड्किरहेका छन्। यहाँनिर 5 पाण्डवहरू दुब्ला पातला भएका छन्। भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, अब यिनीहरूको उद्धार गर्नुपर्दछ। एकदम दुःखमा परिराखेका छन्। भगवान श्रीकृष्ण जानुभयो। गइसकेपछि अब सम्पूर्ण जो 5 पाण्डवहरू त्यहाँनिर भेला भए। भगवान श्रीकृष्णको स्वागत गरे। दुःखमा परेका ती 5 पाण्डवहरूलाई देखेर भगवान श्रीकृष्णका आँखाबाट पनि आँसु आयो। 5 पाण्डवहरूले अब त्यहाँनिर भने, युधिष्ठिरजीले भन्नुभयो,
भाइहरू पनि मेरा साथमा छन्, तर म अत्यन्त दुखी छु। हे केशव, यो दुःखको सागरबाट कसरी मुक्ति होला? यसको बारेमा केही बताइबक्सियोस्। कुन देवताको पूजा गरौँ मैले? अब मैले के गर्दाखेरि उत्तम राज्य फेरि प्राप्त गर्न सक्दछु? कुन व्रत गरौँ? यसरी सोधिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, पुरुषहरूको र स्त्रीहरूको सबैको इच्छा पूरा गरिदिनेवाला, समस्त पाप हरिदिनेवाला, कल्याणकारी एउटा अनन्त व्रत रहेको छ। अनन्त नाम गरेको एउटा व्रत रहेको छ, जो भदौ महिनाको शुक्ल पक्षमा पर्दछ। शुक्ल पक्षको चतुर्दशीमा अनन्त नाम गरेको चतुर्दशी पर्दछ। त्यो व्रत गर्नाले, त्यसको अनुष्ठान गर्नाले सारा पापहरू नाश हुन्छ र व्यक्तिको उद्धार हुन्छ। यसरी भनिसकेपछि युधिष्ठिरले अगाडि गएर प्रश्न गर्नुभयो, कृष्ण को य मनन्तेति प्रोच्यते अस्त्वया विभो किं शेष नाग अहो स्वेदनन्तस्तक्षक स्मृतः। हे कृष्ण, तपाईले जो अनन्त भन्ने जुन कुरा सुनाउनु भयो, यी अनन्त भनेका को हुन् त? हे विभो, के शेषनाग हुन् अथवा तक्षक हुन् अथवा को हुन्? अनन्त भनेको के परमात्मा हुन् त? के ब्रह्म नै हुन् त उनी? अनन्त नाम गरेको यो को हो त? र मलाई यसको बारेमा कही बक्सियोस्। यसरी भनिसकेपछि श्रीकृष्ण भगवानले अगाडि गएर फेरि भन्नुहुन्छ, अनन्त इत्यहं पार्थ मम रूपम निबोधय आदित्यादि ग्रहात्मासौ यह काल इति पठ्यते। अनन्त भनेको म नै हुँ, मेरै रूपलाई अनन्त भन्ने जान। सूर्य आदि ग्रहहरूका आत्मा भएको यो अनन्त जो काल पनि भनिन्छ, यसरी जान्नु पर्दछ। 18 आँखा झिम्क्याइको एक काष्ठ हुन्छ, 30 काष्ठको एक कला हुन्छ, 360 कलाको एक मुहुर्त हुन्छ र 30 मुहुर्तहरूले एक दिन र रात अथवा अहोरात्रको समय पुरा हुन्छ। र यसरी समय पुरा भइसकेपछि पुरा समय नै एउटा शरीरवाला हुन्छ। यस्ता शरीरधारी 15 दिनको एक पक्ष हुन्छ, 2 पक्षको एक महिना, 2 महिनाको एक ऋतु। र यसरी अब 2 महिनाको एक ऋतु भइसकेपछि 6 ऋतुको एक वर्ष हुन्छ। एक वर्ष आदि युगको कालको जुन व्यवस्था हुन्छ र जो यो काल मैले भनेको छु त्यही अनन्त पनि कहिन्छ। हे राजन, उही अनन्त म कृष्ण यस पृथ्वीको भार उतार्नका लागि आएको छु। यसरी उहाँले सारा कुराहरू यसरी बताउनु भयो र यो सबै कुराको ज्ञान अर्जुनलाई भइसकेको छ, यो पनि बताउनु भयो। त्यस पछाडि अगाडि गएर जो युधिष्ठिरजी हुनुहुन्थ्यो, युधिष्ठिरजीले सोध्नुभयो, ल ठिकै छ, अनन्त नाम गरेको चतुर्दशीको व्रत पनि हुँदो रहेछ, त्यो पनि हजुर हुनुहुँदो रहेछ, त्यो पनि मैले बुझेँ। तर अब यो व्रत कसले गरेको थियो र उसले के फल पायो त, त्यसको बारेमा पनि त बताइबक्सियोस् न। यसरी भनिसकेपछि भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, आसीत् पुरा कृतयुगे सुमन्तुर्नाम वै द्विजः वशिष्ठ गोत्र सम्भूतः सुरूपां च भृगो सुताम्। अगाडि गएर यहाँनिर उहाँले भन्नुभयो, पहिले सत्ययुगमा वशिष्ठ गोत्रमा जन्मिएका सुमन्तु नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो। उनकी पत्नीको नाम थियो दीक्षा। हे राजन, वेदले बताए अनुसार नै, वेद विधिले नै विवाह उहाँले गर्नुभएको थियो। तर धेरै समय बितिसकेपछि एकजना छोरी पनि जन्मिन्। छोरीको नाम थियो शीला। तर अब के भयो त भन्दा, यिनै जो सुमन्तु थिए, सुमन्तुकी पत्नी जो थिइन् दीक्षा, यिनलाई बेसमारी ज्वरो आयो। त्यो ज्वरो खप्न सकिनन्, नदीको किनारतिर तीरतिर गएकी थिइन्, त्यतै यिनको मृत्यु भयो। त्यस पछाडि अब शीला पनि टुरी भइन्। अब टुरी छोरीको पनि यसो रेखभाल हुन्छ, रेखदेख हुन्छ भनेर सुमन्तुले अर्की एकजना कन्यासँग विवाह गरे। अब कन्याको नाम थियो कर्कसा। हेर्नुहोस् है, कर्कसा नामै, स्वभाव पनि त्यस्तै थियो। साँच्चैकै कर्कसा नि झगडालु, एकदम किचकिच गरिराख्नेवाली त्यस्तै थिइन् नि। अब यसरी सधैँ झगडालु, सधैँ बाजिरहने धर्म पुरुषकी छोरीसित विधिपूर्वक अर्को विवाह त भयो। तर ती शीला जो छोरी थिइन् पहिलीपट्टिकी, अब तिनले चाहिँ आफ्ना पितालाई पूजाआजामा सघाउँदै रहेछिन्। भित्ता, खम्बा, दैलो आदिमा चाहिँ नीला, पहेँला, सेता, खैरा रङ्गीन वस्तुहरूले चित्र स्वस्तिक बनाउँदै रहेछिन्। शङ्ख, पद्म आदिको चित्र बनाउने गर्थिन् यिनले। किसिम किसिमले यसरी चित्रहरू बनाउँथिन्। कुमारी अवस्थाकी भइन् यिनी। अब मङ्गल काम गर्नेवाली त्यो शीला, जो शीला थिइन्, अब यिनी बढ्दै गइन्। तरुणी अवस्था भइसकेपछि अब विवाह गराइदिनु पर्यो छोरीको भनेर यी सुमन्तुले छोरीको विवाह गराइदिए। कौडिन्य नाम गरेका एकजना
श्रेष्ठ ब्राह्मणसँग विवाह पनि भयो। विवाह भइसकेपछि अब के भयो त भन्दा छोरीलाई ज्वाइँलाई यसो केही दान दक्षिणाहरू दिनुपर्दछ भन्दाखेरि तिनकी जो दोस्रो पत्नी थिइन् नि, यिनले सबै घर गहना आदि लुकाइन्, खराखुरुक पारेर आफूले मकै पनि दिन्न सबै लुकाइन्। त्यस पछाडि दुखी भएकी जो शिला थिइन्, केही पनि धन सम्पत्ति पनि थिएन रहेछ बिचारासँग, कौडिन्यसँग पनि। बाटो लागे यिनीहरू दुवैजना, हिँड्दै जाँदै थिए। जाँदै जाँदा कुनै समयमा यमुना नदीको किनारमा यी शिला पुगिसिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यमुना नदीको किनारमा यिनी पुगिन् र त्यहाँ किनारमा धेरै स्त्रीहरू भएको ठाउँमा यिनीहरू पुगिन्। त्यहाँ स्त्रीहरूले पूजा गर्दै रहेछन् नि। पूजा गर्दै गरेको देखेर यी शिला त्यहाँ गइन्। के को पूजा हो यो सोधिन्। सबैले भने अनन्त भगवानको पूजा गर्ने दिन हो, आज व्रत बस्ने दिन हो र अनन्त चतुर्दशीको व्रत बस्नाले सारा हाम्रा पापहरू नाश हुन्छ र हामीले चिताएको पुग्छ। यसरी भनिसकेपछि यी शिलाले पनि व्रत बसिन्, व्रत कथा पनि श्रवण गरिन्। र त्यो समयमा अब अनन्तलाई नुहाएर नदीको किनारमा कुसले बनाएको, चोयाले बनाएको भाँडोमा अनन्त उनी शेषलाई राखेर त्यहाँनिर पूजा मण्डपमा शेषलाई स्नान गराएर चन्दन अक्षता फुल धूप दीप नैवेद्य आदिले पूजा गरेर पकवान आदि यसरी अर्पण गरेर यसरी 14 पवित्र गाँठो बनाइएको धागो कुमकुमले पूजा गरेर चन्दन आदि विभिन्न षोडशोपचारले पूजा गरेर ती स्त्रीहरूले यी शिला नाम गरेकी देवीलाई पनि पाखुरामा बाँधिदिए। र यो अनन्त बाँध्दाखेरि महिलाहरूले देब्रेपट्टिको हात अथवा पाखुरामा, पुरुषहरूले दाहिनेपट्टिको हात अथवा पाखुरामा बाँध्नु पर्दछ। यहाँ देवीहरूले यी शिलालाई पनि यो मन्त्रद्वारा, जुन यहाँ मन्त्र बताइएको छ, यही मन्त्र पढ्दै अनन्त बाँधिदिए र हामीले पनि यही मन्त्र पढ्दै अनन्त बाँध्नु पर्दछ। अनन्त संसार महासमुद्रे मग्नं समभ्युद्धर वासुदेव अनन्त रूपे विनियोजयस्व अनन्त सूत्राय नमो नमस्ते। अनन्त संसार महासमुद्रमा डुबिरहेको छु, हे देव मलाई उतार्नुहोस्, मिलाउनुहोस् मलाई अनन्त रूपमा, अनन्त डोरो छ नमो नमस्ते, यसरी भन्नुपर्दछ। र यो मन्त्रले यसरी डोरो बाँधिसकेपछि कथा सुन्नु पर्दछ र भगवान श्रीहरि नारायणको ध्यान गर्नुपर्दछ। त्यस पछाडि अन्तमा प्रसाद खाएर घर जानुपर्दछ। यसरी ती देवीहरूले यी शिलालाई यो सबै कुरा बताए पनि, यो सबै विधि गराए पनि। यसरी गराइसकेपछि त्यस पछाडि हे राजेन्द्र, हे युधिष्ठिर, प्रसन्न चित्तले यस्तो व्रत विधि सुनेर शिलाले पनि व्रत गरिन् र बायाँ पाखुरामा अनन्तको डोरो बाँधिन्। बाँधिन् अनन्तको डोरो। त्यस पछाडि अब के भयो त भन्दा डोरो बाँधिसकेपछि बिस्तार बिस्तार गरेर आफ्नो घरमा उनले अथाह धन सम्पत्ति प्राप्त भएको उनले महसुस गरिन्। त्यो अनन्तको डोरो बाँधेदेखि नै त्यस पछाडि शुभता उनमा भित्रियो। बिस्तार बिस्तार गरेर अलिअलि गर्दा गर्दै धन धान्यले यिनी टन्न भइन्, सुखी पनि भइन्। अब हेर्नुहोस् एक दिन के भएछ त भन्दा जो शिला थिइन् नि, शिलाका जो पति थिए कौडिन्य, कौडिन्यले देखे कि आफ्नो पत्नीको हातमा एउटा डोरो, एउटा धागो बाँधेको छ। पक्कै पनि मलाई बसमा गर्नका लागि कहीँ न कहीँ गएर तन्त्रोक्त कुनै पनि डोरो बाँधेको हुनुपर्दछ। मेरो पत्नीले यो कौडिन्यलाई यस्तो लाग्यो। हेर्नुहोस् है, विनाशकाले विपरीत बुद्धि। अब यस्तो लाग्यो, धनधान्यले युक्त भइसकेका छन्, मत पनि आयो नि त अलिकति। आफ्नो पत्नीलाई बोलाए, ए देवी यहाँ आऊ। आइन् छेउमा आइसकेपछि उनले सोधे, यो डोरो के को लगाएको? ए मलाई बसमा गर्नका लागि तिमीले यो डोरो लगाएको? अत्यन्त रिसाए उनले। होइन होइन भनेर सम्झाउँदै थिइन्, तर यिनले सम्झेनन्। तुरुन्त ताने चुडाइदिए, आगोमा फालिदिए। दन्दन बलेको आगोमा त्यो अनन्त डढ्यो। ला हेर्नुहोस्, यी देवी साह्रै दुखी भइन्। देवीलाई थाहा थियो कि मैले अनन्त धारण गरेदेखि नै मलाई यो धनको सह भएको छ र मलाई राम्रो भएको थियो, हामीलाई राम्रो भएको थियो। तर यी कौडिन्यले मानेनन् यसरी भन्दाखेरि, सबै कुरा सम्झाउँदा पनि। तर अब के भयो हेर्नुहोस्, अब त्यही दिनदेखि अब त्यो रात नै, भोलिपल्ट नै आफूले पालेका वस्तुभाव आदि चोरी भयो। राति नै डाकाहरूले चोरे, धन सम्पत्ति पनि चोरेछन्। हेर्नुहोस् है, मस्त। अब हेर्नुहोस्, अब भगवानले यहाँ चाहनुभयो भने जे पनि हुन्छ। अब जसरी दन्दन बलेको त्यो आगोमा अनन्त डढेको थियो, त्यसरी नै धन सम्पत्ति सबै स्वाहा भयो, सकियो। अन्तिममा भनिन्छ नि जस्तै करोडपतिबाट रोडपति, त्यस्तै भयो यिनीहरू। अन्तिममा साह्रै दुखी भए।
साह्रै दुखी भए। अब कौडिन्य घरबाट निस्किए, अन्तिममा केही गर्दै भएन, साह्रै पीडा भइसकेपछि त्यस पछाडि अब त्यो समयसम्ममा देवीले सम्झाइसकेकी थिइन्, हे पतिदेव तपाईँले यस्तो यस्तो गर्नुभयो, त्यही कारणले हेर्नुहोस् त अघिल्लो दिन तपाईँले फालिदिनु भयो, भोलिपल्टैदेखि धनको सहर रहेन। त्यो भनिसकेपछि त्यस पछाडि मात्र होस आयो। हेर्नुहोस् है, जब दुःख पर्छ नि व्यक्तिलाई त्यसपछि मात्र चेत आउँछ, त्यसपछि मात्र राम राम भन्छ, भगवानको नाम जप्न थाल्दछ व्यक्तिले। अब यिनलाई पनि यही भयो कौडिन्यलाई। अब लाग्यो कि ए तिमीले कहीँ वनमा जाँदाखेरि हिँड्दै गर्दाखेरि यमुनाको किनारमा यसरी यो बाँधेकी थियौ, त्यसो भए म पनि निक्लिन्छु घरबाट। यिनी निक्लिए, अब अनन्तको खोजीमा निक्लिए। हेर्नुहोस् है, अब चाहिँ अनन्तको ध्यान गर्न थाले, भड्किन थाले, यताउता हिँड्न थाले, तर कतै पनि अनन्तको दर्शन भएन। हेर्नुहोस्, अन्तिममा अनन्त तपाईँ कहाँ हुनुहुन्छ, मलाई दर्शन दिनुहोस् भन्न थाले। अन्तिममा हेर्नुहोस् कौडिन्यले अन्तिममा यिनी मूर्छा भएछन्। तर भगवानको कृपा हेर्नुहोस्, भगवानको नाम जप्दै गर्यो भने हाम्रो कल्याण हुन्छ। भगवान प्रकट हुनुभयो र प्रकट भएर अनन्तलाई हेर्नुहोस् अब नचिनिने खालको एउटा भलामी ब्राह्मण बनेर आउनुभयो र हातमा समातेर लिएर जानुभयो। अब कहाँ लानुभयो भन्दा अब यी कौडिन्यलाई त थाहा भएन, तर उनले कस्तो देखे भने अनेकौँ सेवकहरूले सेवा गरिएको त्यस्तो महल झरझराउँदो एउटा सुन्दर लोक उनले देखे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यहाँनेरि अब यिनी छक्क परे। कौडिन्य त्यस्तो ठाउँमा यिनी पुगे, त्यहाँ अनेकौँ हात्तीहरू रहेका छन्, अनेकौँ अप्सराहरू रहेका छन्, राम्रो सहर छ। अब त्यहाँ पुगिसकेपछि यिनले सबै कुरा बुझे। हेर्नुहोस् छर्लङ्ग भयो सबै कुरा नि। अन्तिममा त यिनले सबै बुझे नि त। त्यस पछाडि अनन्त भगवानको स्तुति पनि गरे, भगवान प्रसन्न हुनुभयो। र यहाँनिर भगवानले भन्नुभयो, भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ यो कथा युधिष्ठिरजीलाई, मैले भने भन्दै हुनुहुन्छ उहाँले। मैले भने कि अब तिमीले चिन्ता नगर, अब तिमीले आफ्नो घरमा जाऊ र आफ्नो घरमा गएर हे ब्राह्मण ढिला नगर, अब भक्तिपूर्वक तिमीले 14 वर्षसम्म अनन्तको व्रत बस, अनन्तको व्रतकथा, अनन्त चतुर्दशीको व्रतकथा महात्म्य आदिलाई श्रवण गर, तिमीले सिद्धि पाउनेछौ र अन्तिममा तिम्रो कल्याण हुनेछ, अन्तिममा मेरो धामलाई प्राप्त गर्नेछौ। यसरी भगवानले आशीर्वाद दिनुभयो, मैले आशीर्वाद दिएँ, भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। त्यस पछाडि अब जुन उहाँले आफ्नो लोकको दर्शन गराउनु भएको थियो, त्यो लोकको दर्शन उहाँले हटाइदिनु भयो। त्यस पछाडि आफूलाई सो स्थानमा उनले पाए, आफ्नो घरमा आए। घरमा आएर त्यस पछाडि उनले अनन्त चतुर्दशीको अब व्रत बस्न सुरुवात गरे। हेर्नुहोस्, व्रत बस्न सुरुवात गरे, व्रत बस्दै गए कौडिन्यले अब बिस्तार बिस्तार गरेर धन सम्पत्ति आदिको आगमन हुन थाल्यो। ल हेर्नुहोस् है, हुने बेलामा जे पनि हुन्छ। फेरि अब यहाँ कहीँ हामीले थोरै सेयर लगाउँछौँ, कतै हामीले लगानी लगाउँछौँ, त्यहाँबाट एक्कासी हामीलाई आउँछ। हुने बेलामा नि, नहुने बेलामा लगाएको लगानी पनि जान्छ। अब यहाँ त्यस्तै भयो। हेर्नुहोस् त, बिस्तार बिस्तार गरेर यिनको अब यहाँनिर कल्याण हुँदै गयो। यिनी धनधान्यले टन्न भएपछि सबैको यिनी हाई हुँदो भए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णले कि अब देवदेवेशले पनि यहाँनिर सपना जस्तै भयो उसलाई। यसरी भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णले, आफ्नो घरमा आए, यो सबै कुरा सपना जस्तै भइरहेको छ, कसरी मलाई अब यस्तो धनधान्य आयो? यो सबै के को प्रभाव हो? अनन्त चतुर्दशीको व्रतको प्रभाव हो, यो अनन्त बाँधेको प्रभाव हो। अब कौडिन्यले यो बुझे। हे युधिष्ठिर, त्यसैले अब तपाईहरूले पनि जो कौडिन्यले गरे, जो शिलादेवीले गरिन्, त्यही विधि तपाईहरूले पनि गर्नुपर्दछ। यदि यसरी गर्नुभयो भने सारा पापहरू तपाईँहरूको नाश भएर जान्छ। कथा श्रवण सहित तपाईँहरूले यो व्रत बस्नुभयो भने 1 वर्षमा नै तपाईँहरूको कल्याण हुनेछ। यसरी भगवानले भनिदिनु भयो। त्यस पछाडि हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पछि यी 5 पाण्डवहरूले पनि अब यो अनन्त चतुर्दशीको व्रत बसे र अनन्त बाँध्ने काम पनि गरे र उनीहरूको पनि कल्याण भएको थियो भनेर यसरी भगवान श्रीकृष्णले यो विधि बताइसकेपछि सबै कुरा 5 पाण्डवले गरे र उनीहरूको कल्याण भयो भनेर सुताजीले सोनकादि 88,000 ऋषिहरूलाई जुन कथा श्रवण गराउनु भयो अनन्त चतुर्दशीको, त्यही कथा हामीले पनि हजुरहरू समक्षमा यथा विस्तार हजुरहरूलाई हामीले श्रवण गरायौँ, यथाशक्ति यथामति हामीले श्रवण गरायौँ र अनन्त चतुर्दशीको व्रत कथा यो श्रवणले मात्र पनि हजुरहरूको कल्याण होस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस् भन्दै म बिदा लिन चाहन्छु। जय